हेलो नमस्कार अनि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ नारी टेलिभिजनमा कार्यक्रम स्पोटलाइट कार्यक्रम स्पोटलाइटको साथमा छु म सुस्मिता खतिवडा आज हामीसँग रमाइलो कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय अनि चर्चित मोडल विजय पुन्जी स्वागत छ विजयजी धन्यवाद सन्चै हुनुहुन्छ एकदम ठिकठाक पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तिज आइरहेको छ होइन तिजकै सुटिङहरूमा बेसी बिजी छु मैले अब तत्काल रिलिज हुने कुनै सङ्गहरू छन् तत्काल रिलिज त तिजकै गीतहरू नै छ अब अस्ति काम गरेका गीतहरूको कहिले आउट गर्ने भन्ने डेट चाहिँ दिनुभएको छैन काम चाहिँ गरेर राखिरहेको छौँ आज पनि सुटिङमै व्यस्त हुनुहुन्थ्यो आज पनि सुटिङ थियो ओके अनि पहिला दाङ घर है दाङबाट काठमाडौँ आउनुभयो मोडलिङमा यसरी सफलता पाउनु भएको छ हामीले विजय पुनलाई चाहिँ दर्शकले के भनेर चिन्ने सफल मोडल एउटा के भने सफल त अझै म सफल यसरी नै म्युजिक भिडियो नै गरेर मात्रै सफल हुने नत्र नहुने त मलाई खै त्यस्तो मलाई त्यस्तो केही लाग्दैन होइन सबै कुराहरू आफ्नो ठाउँबाट सफल हुने मान्छेहरू हुन्छन् अब त्यही विजय पुनै थिएँ म आजभन्दा 3 वर्ष अगाडि दाङमा हुँदाखेरि पनि अहिले पनि त्यही विजय नै हो फरक यति छ मान्छेले हेर्ने दृष्टिकोण र मैले काम गर्ने शैलीहरू मात्रै फरक भएको हुन् अदरवाइज त्यस्तो त केही छैन पहिलाको विजय पुन र अहिले सफलता पाउँदा होइन अब सबैले विजय पुन भनेर पहिला कमले चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नुहुन्छ कस्तो महसुस हुन्छ खुसी लाग्छ अब आफूले सोच्दै नसोचेको एचिभमेन्ट गर्दाखेरि चाहिँ खुसी लाग्छ अब सोचेको थिएन अब यसरी आइहाल्ला मोडल बनिहाल्ला होइन मोडलिङ गर्न पाइहाल्ला अब यति धेरै म्युजिक भिडियो खेल्न पाइहाल्ला भन्ने सोचै थिएन मेन कुरा चाहिँ अब आफ्नै गाउँठाउँमा गाउँमा भएको कामहरू गऱ्यो हिँड्यो डुड्यो अब साँझ कहिले घर गयो खाना खायो घर नगयो बाहिर साथीकोमा गयो कतै बस्यो त्यसरी नै दिनचर्या कटिरहेको थियो अब लकीले भनौँ न लक एकदमै एउटा लकले फेभर गऱ्यो भनौँ न लकले साथ दिएर ठ्याक्कै टिकटक त्यतिखेरको टिकटक एकदमै टिकटक जता कतै टिकटकै टिकटकको माहौल थियो त्यो टिकटकको माहौलमा म पनि यताबाट कताबाट यसो यसो सलाइ बालेको जस्तरी बाहिर निस्किएको मात्रै हो अनि त्यसपछि अब आइयो काम गऱ्यो तपाईँको यो मोडलिङ क्षेत्रमा सफलता पाउनुको श्रेय चाहिँ टिकटक पनि हो एउटा एकदमै मेरो टिकटकै हो नि मेन अब कसलाई सोध्नुहुन्छ फेरि तपाईँलाई टिकटकै भन्दा कस्तो लाग्छ भनेर सोध्नु मलाई त राम्रो लाग्छ नि म टिकटकबाट आएकोलाई टिकटकै नभने के भने त अब युट्युबकोलाई युट्युबै भन्छन् भने टिकटकलाई टिकटकै त भन्नु पऱ्यो होइन मलाई त केही त्यस्तो लाग्दैन खुसी लाग्छ जब कि अब नेपालमा टिकटक त ब्यान्ड भनेर अब सरकारले भनिसकेको छ त्यही पनि चलाउन त चलि नै रहेको छ चलाउँछ म त चलाउँदिनँ बहिनी भिपिएनहरू युज गरेर चलाउनुहुन्छ नि त कतिपय सिकाइदिनु न हजुरले पनि चलाउनुहुन्छ नि हजुरको सङहरू त अब आइरहेको हुन्छ नि त टिकटकमा नि अनि बन्द भन्दा चाहिँ ठ्याक्कै तपाईँलाई कस्तो फिल भयो आफू आएको प्लेटफर्म बन्द हुँदाखेरि सुरु सुरुमा त नराम्रै लाग्यो नि अब यसरी अहिले पनि नराम्रै नै लाग्छ नि हामीलाई होइन अब जुन प्लेटफर्मले एउटा विजय पनि भनेर चिलाएको थियो टिकटकले अब अहिले आउँदाखेरि छैन त्यसलाई कुनै गीत प्रमोसन गराउनु छैन के आफ्नो मनमा लागेको कुराहरू भनौँ छैन त्यो माध्यमै अब त्यो नआएपछि त आफूले नराम्रो लाग्छ होइन अब अलि नरमाइलो चाहिँ लाग्छ नगरेको भयो भने त्यो बन्द भन्ने चाहिँ छ तपाईँ पहिला दाङमा चाहिँ के काम गर्नुहुन्थ्यो दाङमा त त्यस्तो केही थिएन हामी ठेकापट्टाहरू गर्थ्यौँ हामी साथीहरू यसो मिलेर केही टेन्डर सेन्डर भयो भने यसो ल है त्यो टेन्डर हामीले लिनुपर्छ भनेर अब यसो हाम्रो ओडाको कामहरू यसो नालीसालीको जुन ठेकापट्टा गर्ने कामहरू यस्तै सानोतिनो कामहरू नै गरेर आउँथ्यौँ बेसिकल्ली कहिले सोच्नु भएको थियो दाङको मान्छे होइन अब ठेकापट्टाको काम गरिरहेको मान्छे काठमाडौँ आएर यस्तो सफलता पाउँछु भन्ने त्यो त मैले मेरो त सोचै थिएन मेरो 1% त्यो सोच म मोडलिङ गर्छु म मोडल बन्छु भनेको त म आफूलाई त्यही अनुसारले प्रिपेयर गरेर बसाउँथेँ नि त राख्थेँ होला शरीर मेरो त शरीरभरि ट्याटु ट्याटु छ यहाँ छ हातमा छ खुट्टामा छ अब मलाई थाहै थिएन म पछि गएर यहाँ मोडल बन्छु भनेर त थाहै थिएन यो त लकले एउटा टिकटकले फेभर गरेर मात्रै यहाँ आउनु पाइएको हो तर म यसै टिकटकबाट आएँ भन्ने कुराको घमण्ड पनि देखाउँदैन आइसकेपछि काम गरिसकेपछि कामलाई चाहिँ माया गर्छु कामलाई चाहिँ एकदमै मलाई सुटिङ छ यस्तो छ भनेपछि ए हुन्छ गरौँ न भनिहाल्छु इभन यो तपाईँको प्रोग्राम पनि ल भोलि प्रोग्राम छ यस्तो गरौँ हुन्छ गरौँ ओके अनि तपाईँले भनिहाल्नु भयो हातमा ट्याटुहरू छ शरीरमा नि ट्याटु छ ट्याटुले चाहिँ कहिले फरक पऱ्यो कि नै मोडलिङ गर्दाखेरि कुनै कुनै क्यारेक्टरहरूमा त फरक परि नै हाल्छ अभियसली अब एज अ मोडल एज अ हिरो देखिँदाखेरि एउटा क्लिन देखेकै राम्रो हो बेसिकल्ली चाहिँ अब मेरोमा चाहिँ पहिले नै ट्याटु थियो अब के भन्दा अब मैले म मोडल बन्ने हो भनेर बसेको भए चाहिँ सायद आफूलाई त्यसरी प्रिपेयर गर्थ्यो होला होइन
थाहा पनि थिएन, अब बिचमा अब टिकटकले साथ दियो, यहाँ आयो, यो ट्याटो पनि टिकटकसँग ट्याटो पनि लिएर आयो क्यातातिर। ओके, हामी रमाइलो कुराकानी कन्टिन्यू गर्छौँ। त्योभन्दा अगाडि चाहिँ मैले केही व्यक्तिहरूको फोटो लिएर आएको छु होइन, त्यो फोटोहरू म तपाईँलाई देखाउँछु, हजुरले चाहिँ त्यो मान्छेहरू पनि चिन्नुपर्ने हुन्छ, प्लस उहाँको एकदमै राम्रो पक्ष र एकदमै नराम्रो पक्ष एउटा एउटा चाहिँ भन्नुपर्ने हुन्छ है त। राम्रै मान्छे देखाउनुहोस्। हाम्रो फर्स्ट पिक्चर रहेको छ गीता ढुङ्गाना, कसरी छान्नुभयो गीता ढुङ्गाना? हजुरको म्युजिक भिडियोबाटै हो। मेरो म्युजिक भिडियोको पहिलो, मेरो पहिलो मोडेल, म उहाँसँग नै मेरो काम, मेरो मेरो च्यानलको पहिलो मोडेल। कुन गीतको ठ्याक्कै पत्थरको मुटुको? यो गीत चाहिँ तपाईँको जिन्दगीको टर्निङ पोइन्ट भन्दा पनि फरक नपर्ला। एकदमै एकदमै, यो पत्थरको मुटु गीतबाट नै यस्तो यस्तो फलानु फलानु विजय भन्ने केटा छ, त्यो एक्टिङ गर्ने रहेछ, रुने खतरा रुँदो रहेछ, त्यो त एक्टिङ खतरा गर्दैछ भनेर चिनिने माध्यम गीत चाहिँ हो त्यो मेरो। ओके, उहाँको बारेमा एकदमै राम्रो पक्ष र एकदमै नराम्रो पक्ष, सुधार गर्नुपर्ने पक्ष। उहाँको त सबै राम्रो छ बिचरा, एकदमै राम्रो पक्ष, सबैभन्दा राम्रो पक्ष आफू यति पपुलर भएर पनि, म त त्यतिखेर भर्खर आएको थिएँ नि त, त्यति पपुलर भएर पनि त्यतिखेर उहाँले ओए काजलदेखि लिएर थुप्रै गीतहरू गरिसक्नु भएको थियो, अनि टिकटकमा पनि एकदमै मभन्दा पनि धेरै नै उसमा भाइरल हुनुहुन्थ्यो, तर पनि उहाँको पोलाइटनेस, उहाँको एउटा के भन्छ लोयल्टी देखेर एकदमै खुसी लाग्थ्यो। गीता ढुङ्गाना लोयल रहेछ है मान्छे भन्ने चाहिँ भएको थियो त्यतिखेर। अनि नराम्रो पक्ष चाहिँ, नराम्रो पक्ष त त्यस्तो त मैले केही देखेन, अब नराम्रो पक्ष त के, नराम्रो पक्ष भएको चाहिँ अहिले गीता ढुङ्गाना गीता ढुङ्गानै हुन्थेन नि होइन, एकदमै राम्रो छ। अब म अब अरूसँग कस्तो छ मलाई थाहा भएन, मसँगको व्यवहारदेखि बुझ्ने त, मसँग त एकदम राम्रो छ गीता ढुङ्गानाको होइन, राम्रो मेरो को आर्टिस्ट, म को हो तपाईँको को आर्टिस्ट भने कहिले जस्तो डिरेक्टरले गीता ढुङ्गाना ए गीता ढुङ्गाना राम्रो एकदम ल राम्रो भएछ भने मतलब खुसी लाग्छ उहाँहरूसँग काम गर्दाखेरि। ओके, उहाँको बारेमा नराम्रो पक्ष नै भेट्नु छैन, मभन्दा सिनियर हुनुहुन्छ उहाँहरू। ओके, अब चाहिँ फेरि जसको फोटो देखाउँछु हजुरले भन्नै पर्ने हुन्छ है, फेरि मैले एउटा छोड दिएँ। ओके, ओ करिश्मा ढकाल, उहाँको बारेमा एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष। नराम्रो पक्ष त के छ, राम्रो पक्ष त अब एकदमै मनको सफा मान्छे हो होइन, अब मभन्दा त धेरै सिनियर मान्छे हो होइन, अब मभन्दा त दुई तिन तिन चार वर्षै नै मभन्दा तिन चार वर्ष नै सिनियर हो मभन्दा उहाँहरू चाहिँ, तर सिनियर भएर पनि आफूमा म सिनियर हो विजय भर्खर आएको भन्ने खालको सोच नराख्ने मान्छे, अनि अब खै मसँग सबै नै मिल्छ हो, खै के देख्छ यो कालो अनुहारमा सबैजनाले राम्रैमा राम्रैसँग बोल्नुहुन्छ, राम्रोसँग व्यवहार देखाउनुहुन्छ, अब नराम्रो पक्ष त के छ यो मान्छेको करिश्मा ढकाल? थोरै भए पनि हुन्छ नि त केही कुरा चेन्ज, मलाई चाहिँ नराम्रो लागेको थियो, अब यति चेन्ज गर्नुभयो भने झन् बेस्ट हुनुहुन्छ है भन्ने। सर साँच्चै मैले त्यो फेरि यिनीहरूको मन राख्नुलाई भनेको होइन कि, साँच्चीकै नै उसको नराम्रो पक्ष त मसँग जस्तै मसँग नराम्रो हुनु परेन त्यसको लागि त, ल भनौँ न ल, करिश्मा ढकालले मलाई चाहिँ नराम्रो गरे हुनु पऱ्यो नि त उसको नराम्रो भन्नलाई त, अब जहिले पनि सुटिङमा हुन्छु रमाइलो गर्छ ए मैले टेक खाँदाखेरि नि यस्तो यस्तो गरेँ विजय ए झन्झ आफूलाई मलाई हौसला दिन्छ होइन, यस्तो यति राम्रो मान्छेहरू नराम्रो पक्ष के चाहिँ हुन्छ होला भनौँ न, छैन त्यस्तो नराम्रो पक्ष त, अब बिचरा अहिले अमेरिका हुनुहुन्छ, अब अहिले नराम्रो पक्ष भन्दै पनि फेरि मलाई ल्याउनलाई गिफ्ट पनि क्यान्सल गरिदिने हो कि भन्ने डर पनि छ मलाई त फेरि। ओके, हाम्रो अर्को पिक्चर रहेको छ, अब चाहिँ पाइँदैन, मैले दुइटासम्म छोड दिएँ। भगवान्, उहाँको पल दाई बारेमा राम्रो पक्ष नराम्रो पक्ष, उहाँको अब उहाँ त मेरो गुरु, मेरो के भन्छ त्यो मेरो के भन्छ त्यसलाई आइडलै, भिडियोहरू पनि देखिरहेको हुन्छौँ होइन, मेरो आइडलै उहाँ चाहिँ एकदमै, तँलाई के बन्नु छ भने मलाई पल्सा बन्नु छ भन्छु मैले होइन, तर एकदमै मलाई मेरो मलाई धेरै कुराहरू सिकाउने दाइ हो क्या मलाई स्पेसली, अनि पछि अहिले केही भयो भने विजय तिमीलाई केही केही छ केही टेन्सन त छैन केही प्रब्लम छैन नि भन है केही प्रब्लम भयो यसरी बोल्नुहुन्छ, अनि पछि खुसी लाग्छ त्यस्तो नराम्रो पक्ष, राम्रो राम्रो पक्ष चाहिँ धेरै छ उहाँको, फेरि राम्रो पक्ष के छ भनेपछि कुनै बेलामा हामी लकडाउनको बेलामा रात बाँड्न गएको थियौँ हामी कालीकोट, अनि पछि दैलेख, अनि हामी उता सुदूरपश्चिमतिर रात बाँड्न गए, अक्सिजन लगेर खाद्यान्नहरू लगेर चामलहरू लगेर हामी रात बाँड्न गएको थियौँ, त्यो रात बाँड्ने बेला पनि आफूले दुई बोरा दिनुहुन्थ्यो, त्यसपछि अर्को बोरामा छ विजय तिमी आऊ तिम्रो हातबाट देऊ त ल भने मेरो हातबाट दिन लगाउनुहुन्थ्यो, फेरि मेरो पाल सकेपछि ल अर्को, मतलब आफू सँगसँगै सबै चाहिँ माथि जानुपर्छ, सबै चाहिँ माथि उदाउनुपर्छ भन्ने सोच राख्ने मान्छे दाइ हो,
आफ्नो भन्दा पनि अरूको बारेमा धेरै सोच्ने मान्छे हो। ओके, उहाँको बारेमा एउटा नराम्रो पक्ष तपाईँलाई नराम्रो लागेको अवश्यै भन्नुपर्छ। होइन, म उहाँको बरु मेरो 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 के भन्नु, म मेरो बारेमा चाहिँ नराम्रो पक्ष भनिदिन सक्छु, उहाँको बारेमा चाहिँ त्यस्तो नराम्रो छँदै छैन। मैले भने त नराम्रो भन्नलाई, नराम्रो भन्नलाई त मसँग नराम्रो केही भएको हुनु पऱ्यो कि मैले चाहिँ नराम्रो गरेको देखेको हुनु पऱ्यो। अब मैले नराम्रो गरेको देखेँ यत्रो वर्षसँगै, अब 3 वर्ष भनेपछि 2 वर्षभन्दा बढी भयो दाइसँग चिन्जानु भएको। अहिलेसम्म पनि मैले दाइ कता हुन्छ त, ए विजय के छ विजय, यति एनर्जीको साथमा मसँग बोल्नुहुन्छ कि सायद मेरै घरको मेरो जेठो दाइ मसँग बोल्दै हुनुहुन्छ जस्तो मलाई फिल हुन्छ कि उहाँसँग कुरा गर्दा चाहिँ। त्यही भएर केही त्यस्तो छैन, यति यति हँसमुख मान्छेको नराम्रो बानी के हुन्छ भने यति कुल मान्छेको नराम्रो बानी छैन, त्यस्तो केही पनि छैन। ओके, नराम्रो बानी नै देख्नु भएको छैन? मैले चाहिँ देखेको छैन है त। अब ओके, अब अर्को पिक्चर रहेको छ। ओके, उहाँको बारेमा राम्रो पक्ष, विजय पुन भन्ने मान्छे हो, उसको चाहिँ धेरै नै नराम्रो नराम्रो पानी धेरै छ, राम्रो भन्दा पनि नराम्रो पानी धेरै छ। राम्रो पक्ष, राम्रो पक्ष, राम्रो पक्ष के छ यसको, यो मान्छेको एकछिन ल, घमण्डी हुन जान्दैन यो मान्छे, मेन चाहिँ होइन, मिलनसार, सबैसँग मिलनसार र आफ्नो फाइदा भन्दा पनि अरूको फाइदामा खुसी हुने मान्छे हो यो चाहिँ स्पेसली, र अनि आफ्नो फ्यामिलीलाई एकदमै केयर गर्ने मान्छे हो यो चाहिँ। ओके, अनि नराम्रो पक्ष, नराम्रो पक्ष चाहिँ यसले जाँड रक्सी चुरोटहरू केही पनि खाँदैन, अनि यसले सिके हुन्थ्यो त्यस्तो भन्ने पो सिकेको छैन, त्यही हो यसको नराम्रो पक्ष, सिकेको छैन त्यही चाहिँ नराम्रो। त्यो त राम्रो पक्षमै, नराम्रो पक्ष हो नि त्यो त, कसरी नराम्रो भयो? होइन, नराम्रो पक्ष के छ त्यस्तो, मेरै विषयमा नराम्रो पक्ष एकछिनै, अब राम्रो पक्ष त म आफूले आफूलाई राम्रो भन्न त्यति धेरै मिल्दैन, तर पनि म अलिकति फ्यामिलीपट्टितिर चाहिँ धेरै केयरिङ छु होइन, एकदमै बुवा आमा भाइ बहिनी भनिसकेपछि जस्तै घरमा ए यस्तो पैसा पठाउनु पऱ्यो, अलिक घर बनाइरहेको छु मैले, पैसा यति खाँचो पऱ्यो भनेपछि मेरो एकाउन्टमा मैले 1,500-600 रुपियाँ राखेर भए पनि मैले सबै पैसा पठाइदिन्छु कि, म किनभने म त भोलि बिहान मसँग पैसा आइहाल्छ नि, तर अहिले मैले पठाएको पैसाले त घरमा त काम चल्छ नि भनेर म एकदमै त्यतातिर बढी केयर गर्ने मान्छे हो। र अनि यसको नराम्रो बानी चाहिँ, यसको नराम्रो बानी चाहिँ मोबाइल चलाउने धेरै छ, एकदमै कसैलाई धेरै विश्वास गर्ने पनि हो कि, मैले कता कता सुनेको। विश्वास त म सबैलाई विश्वास गर्छु, म अहिले विश्वासको आधारमा त आएको नारीमा, विश्वासको आधारमा अन्त नि, अब मलाई फोन गर्ने मान्छेको मैले चिनेको पनि छैन, मैले मलाई हजुर फोन गर्नुभयो अनि यस्तो यस्तो प्रोग्राम छ हस् हुन्छ नि गरौँ के भएर भनेर उहाँको विश्वास त म सबैलाई विश्वास गर्छु। यसको यो मान्छेको मेन बानी भनेको मोबाइल धेरै चलाउने छ बानी। ओके, अब अर्को पिक्चर रहेको छ प्रताप दास, उहाँको बारेमा एकदमै मेरो एकदमै प्रिय मित्र, प्रिय सर भनेर सम्बोधन गर्छु, उहाँले मलाई सर सर के छ सर सर सन्चै भने सर भन्नुहुन्छ, अनि प्रताप दास उहाँको राम्रो पक्ष के छ भनेपछि एकदमै के घमण्डी नभएको, म अब म्याक्सिमम मसँग, अब मसँग हुन त आफू तपाईँसँग जो जस्तो छ त्यो त्यसरी नै प्रेजेन्ट हुने हो कि होइन, अब म सबैसँग राम्रोसँग प्रेजेन्ट हुन्छु, उहाँ आफूमै पहिले राम्रो हुनुहुन्छ हजुर, म त्यसैमा राम्रो भइदिन्छु अनि झन् त्यो बोन्डिङ हुने त भने होइन, एकदमै मिलनसार सिङ्गर होइन, यत्तिको हाइट पाएर पनि अब मुभीको त्यत्रो खतरा खतरा फुल होइनदेखि लिएर अब अहिलेको प्रेम गीत 3 सबै हिटेड गीत गाउने, मेरै पत्रको मुटु फोटो फ्रेममादेखि लिएर यस्तो खतरा खतरा गीत गाउने टप सिङ्गर, त्यतिखेर मेरो गीत गाइदिनुहोस् है सर पत्थरको मुटु गाइदिनु पऱ्यो भन्ने बेला पनि एकचोटि फोन गरेर सर गाइदिनु पऱ्यो, हुन्छ नि कहिले डेट लिउँ सर भनेर आउनुभयो, एकचोटि गएको शब्द मिलेन, हाम्रो शब्द मैले लेख्ने बेला गडबड भएको थिएँ, फेरि अर्को दिन सर फेरि भोकल दिनु पऱ्यो सर, ए हुन्छ नि सर आइहाल्छ नि सर के टेन्सन भयो र, त्यति लोयल, यति हम्बल मान्छे हुनुहुन्छ प्रताप दास। नराम्रो पक्ष उहाँको के छ, नराम्रो पक्ष भनेको उहाँले चाहिँ बाइक चाहिँ जहाँ पनि त्यहीँ छोड्नुहुन्छ क्या, नेक्स्ट बाइक हराएको थियो बिचरा, प्लिज प्रताप दास बाइक चाहिँ लक गरेर राख्नु होला अब अर्को नेक्स्ट टाइमबाट, केटिएम डुक बिचरा उहाँको हरायो नि त बिचरा बाइक, मैले पनि देखेको थिएँ पोस्टहरू आइरहेको, अनि त्यो ह्यान्डल लकै नगर्ने हाम्रो अर्को पिक्चर, लास्ट पिक्चर हो उहाँको नाम, अनि राम्रो पक्ष तपाईँले मेरो नजिकको सब मान्छेलाई छान्नु भएछ हजुरले, उहाँ चाहिँ एलिना चौहान, भर्खरै मात्रै बिहा गरेर अस्ट्रेलिया गएर फेरि नेपाल फर्किसक्नु भएको छ, अहिले नेपालमै हुनुहुन्छ, एकदमै मेरो प्रिय मित्र, अनि राम्रो कुरामा अब उहाँ पनि सेम हो क्या, अब एउटै मसँग भएको सर्कलको मान्छेहरू सबै, अब हुन त आफू कस्तो छु भन्ने आफूले कस्तो प्रेजेन्ट गर्ने त हो नि होइन, त्यसमा डिपेन्ड गर्ने कुरा, एकदमै राम्रो एकदम मिलनसार गायिका एलिना चौहान, र जस्तै मैले धेरैको सुनेको छु कि
उसँग पैसा छैन है एलिनाजी, उसँग पैसा छैन भने उहाँले फ्रीमा पनि गाइदिनु भएको अरे कि बिचरा। कतिजनाको गीत चाहिँ एलिना चौहानजीले फ्रीमा पनि गाइदिएर हुन्छ नि, त्यो त्यतिसम्म सपोर्ट गर्नुभएको छ एउटा कोही नयाँ लगानीकर्ताहरूलाई, यस्तो हेल्प धेरै गर्नुभएको छ अनि एकदमै मनको सफा मान्छे, र अहिले बिहे पनि मनकै मान्छेसँग भएको छ उहाँको, हाम्रो विष्णु सरसँग। एकदमै वैवाहिक जीवन राम्रो होस्, मेरो एकदमै प्रिय मित्र। पत्थरको मुटु टूमा उहाँले गाउनु भएको छ, भोकल दिइसक्नु भएको छ, छिट्टै आउँछ है। एलिनाजी नमस्ते। ओके, अनि उहाँको नराम्रो पक्ष भन्नुभयो, उहाँको नराम्रो पक्ष के छ? उहाँको नराम्रो पक्ष चाहिँ के छ भने उहाँको लाइफ एकदमै खुसियाली छ कि होइन, रमाइलो छ, तर पनि रोएर टिकटक बनाउनुहुन्छ कि, त्यो कुरा चाहिँ कन्फ्युज हुन्छु म। अनि अब रुने काम अलिक कम गर्नु होला भन्छु म त, अनि यतिको लाइफ पाउनुलाई मान्छेले त मरि हत्या गर्छ नि। एलिना चौहान जस्तो लाइफ कसले पाउनु सक्छ अहिले होइन, त्यत्रो लाइफ भएर पनि टिकटक चाहिँ रोको हाल्नुहुन्छ क्या, प्लिज। अब रुने होइन, अघि अब फोटोहरूको राम्रो नराम्रो पक्ष भनिहाल्नु भयो, अब तपाईँको टर्निङ पोइन्ट भन्नुभयो पत्थरको मुटु होइन, तपाईँको आफ्नै भोकल पनि एकदमै राम्रो छ भन्ने सुनेका छौँ, थोरै गीत सुनौँ न त हजुरको भोइसमै। मलाई त्यति धेरै गाउन त आउँदैन, तर गाउन रहर चाहिँ धेरै लाग्छ, तर गाउन त सक् त्यति धेरै प्रताप दास सर जस्तो अब उहाँले नै गाउनु भएको मेरो गीत, त्यति धेरै त आउँदैन। त्यही पनि अब यसो नारी टेलिभिजनलाई नारीलाई स्पेसली सम्मान गर्दै गाइदिइहाल्छौँ एउटा गीत। ओके, सुनिहालौँ है। दो बाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति, यस्तो भइसक्यो अब त तिम्रो यादबाट कहिले छुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु। यस्तो राम्रो स्वर छ, अनि हामीले त सुनेका छौँ हजुरको गीत पनि छिट्टै आउँदैछ अरे आफ्नै भोइसमै। मैले गाएको छु गाउँ त, अब त आउने कहिले हो भन्ने कुरा चाहिँ फिक्स छैन, कहिले आउँछ भनिदिइहालौँ न त आज। तिस पछाडि नै होला सायद, अब दसैँतिर। ओके, तपाईँको आफ्नै भोइसमा। ओके, काठमाडौँ गाउँबाट काठमाडौँ आएर होइन पक्की घर बनाएर यतिको नाम कमाउन कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ? अब सङ्घर्ष त अब यथार्थमा भन्दाखेरि चाहिँ मलाई धेरै त्यति धेरै सङ्घर्ष त गर्नु परेन, किनभने टिकटकको प्लेटफर्मले एकदमै छुट्टै खालको एउटा पहिचान दिइसकेको थियो, र सङ्घर्ष गर्नु परेन भनेर फेरि त्यो कुरालाई मैले इन्कार पनि गरिनँ। कामको लागि एकदमै मेहनत साथ गरेँ होइन, कसलाई चाहिँ कोसँग चाहिँ कतिको झुक्नुपर्ने, कोसँग चाहिँ कतिको बोल्नुपर्ने, कतिको मिठासले बोल्नुपर्ने, कतिको हुन्छ त्यो एउटा सबको कुराको लेभल मेन्टेन गर्दै गएर काम गरेको हो सबैसँग। अब जस्तै हामीभन्दा अग्रज कलाकार हुनुहुन्छ जसले 10 वर्ष 20 वर्ष आफ्नो लाइफै जुनी नै यही इन्डस्ट्रीमा कटाउनु भएको छ, उहाँहरूले गर्नुभएको छ धेरै सङ्घर्ष त होइन, तर फेरि मेरो अगाडि कुनै मभन्दा सिनियर मान्छेहरू हुनुहुन्छ, मभन्दा 10-15 वर्ष अगाडिको सिनियर मान्छे हुनुहुन्छ भने उहाँहरूलाई मैले चिनिसकेपछि मैले गर्ने रिस्पेक्ट, म चाहिँ नयाँ हो, म चाहिँ नयाँ आएर म चाहिँ खतरा छु भनेर त्यो खालको अहमता मैले देखाउँदैन। उहाँलाई गर्ने रिस्पेक्ट, हजुर मभन्दा एकदम दाइहरू छु भनेर त्यो रिस्पेक्ट गर्ने छँदैछ। एकदमै गाह्रो त अब यहाँ आइसकेपछि अब भिज्नलाई इन्डस्ट्री कति गाह्रो छ, यहाँभित्र छिर्नलाई होइन, छिरिसकेपछि टिक्नलाई गाह्रो छ होइन, अनि एकदमै कुरा गाह्रो छ। अब दुःख जसो तसो गरेर एउटा सानो घर बनाइहाल्यो होइन, मेन सपना नै मेरो घर बनाउनु थियो, त्यो सपना अब पुरा भइसक्यो। अब परिवारमा मम्मी बाबाहरू चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँलाई यो लाइनमा लागेर होइन, यतिको सफलता पाएर घर बनाएर राख्दा चाहिँ कतिको खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। म मलाई यहाँ म मेरो कर्मथल नभएको भए सायद म दाङमै बसिरहेको थिएँ होला मुहीमा, त्यस्तो लाग्छ कि होइन, कहिले घर जान पाए हुन्थ्यो घर, अब ला घर। अब हामी त यहाँ कस्तो छ भने त्यो खोलामा बल्छी थापे जस्तै बस्नुपर्छ क्या, हामी चाहिँ यहाँ काठमाडौँ भनेको काठमाडौँ यो ताल हो क्या हाम्रो लागि होइन, हामी चाहिँ बल्छी थापेर बसिरहेको छ क्या। अब म्युजिक भिडियो भनेको हाम्रो लागि माछा हो क्या, सट्टु माछा बल्छीमा सट्टु पर्छ, तान्यो राख्यो तान्यो, अब खोला छोडेर बाहिर जाने बित्तिकै फेरि अब बल्छीमा माछा त पर्दैन। अब गाउँ जाने बित्तिकै यतातिर कामहरू कहाँ हुनुहुन्छ बिजनेस, म दाङ छु भनेपछि ए दाङ हो तपाईँ, ल सर यहाँ त भोलि काम गर्नु पर्ने थियो भने छुट्टिहाल्छ क्या, जान मन लाग्छ, भेट्न मन लाग्छ। म घरमा गइसकेपछि आम्बाहरू छुट्टै खुसी हुनुहुन्छ, ए ल बिजी आउनु लाग्छ भने मैले जाने बित्तिकै आम्बा मासु पकाउँ साँझ म भन्छु, मासु यो आयो भने मासु नै खाने भन्छ भनेर छुट्टै खुसी मान हुन्छ, आमा बाउ खुसी हुन्छ, बिजी भिडियो हेर्नुहुन्छ, नाचेको भिडियो दिँदा खुसी हुनुहुन्छ, अब कहिले कसो मरेको सिन कहिले रोएको सिन गर्दाखेरि चाहिँ अब रुनुहुन्छ, त्यही त हो।
भनेपछि रुनुहुन्छ तपाईँले रोएको सिन गर्दा अथवा मरेको सिन? हामीले कञ्चन भन्ने एउटा म्युजिक भिडियो गरेका थियौँ हाम्रो चितवनको एकजना हाम्रो सरको कहानीमा थियो त्यो कञ्चन भन्ने, त्यसमा चाहिँ मृत्यु भएको सिन थियो, त्यस त्यो सिनमा चाहिँ लास्टमा म मर्नुपर्ने थिएँ, त्यहाँ त्यो देख्दाखेरि चाहिँ रुनु भएको थियो अरे भन्ने मैले सुनेको थिएँ। ओके, तपाईँको अनुभव अनुसार होइन मोडलिङ क्षेत्रमा लाग्न चाहिँ कतिको गाह्रो रहेछ? गाह्रो एकदमै गाह्रो छ नि, अब पहिला बरु खै म कस गाह्रो नै गाह्रो नै छ जस्तो लाग्छ होइन, अब जस्तै अहिलेको फेरि अहिलेको मोडल मोडलिङमा लागेको मान्छेहरू फेरि सायद पहिलाको मोडल जतिको फेमस दिगो अनि पछि पछिसम्म चिनिरहने चाहिँ हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ होइन, जस्तै अहिले फर इक्जाम्पल अहिलेको लागि हामीले पार्वती राईहरू हाम्रो शङ्कर विशी दाईहरूलाई अनि अब दिलीप रायमाझी दाईहरूलाई एज अ हिरोको रूपमा होइन, अब रमित ढुङ्गाना दाईहरूलाई एज अ हिरोको रूपमा अब मान्छेले उहाँहरूले मुभी नगर्दा पनि अहिलेसम्म चिनिरहेको छ नि त होइन, अहिलेसम्म पनि थाहा छ ए रमित ढुङ्गाना यार, ए दिलीप रायमाझी दाई यार, ए रमेश सुब्रेती दाई भनेर चिनिरहेको छ नि त है, हाम्रो के अरे शङ्कर विशी दाई भनेर। तर अब अहिलेको मोडलहरूले सायद दुई तिन वर्षपछि काम छोड्नुपर्छ उहाँहरूलाई चिन्न छोड्छन् के, इभन महिला पनि के, साँच्चीकै हाम्रोमा हाम्रो जेनेरेसन चाहिँ त्यस्तो छ क्या, किनभने हाम्रो जेनेरेसनमा चाहिँ त्यो यो चुट्की यस्तो यस्तोवाला छ के सक्यो के, उहाँहरूको चाहिँ ताली भयो होइन, हामी चाहिँ यस्तो चुट्की जस्तो हो क्या, सायद इभन मैले पनि दुई तिन वर्षपछि काम छोड्यो भने को विजय पनि भन्ने ए यस्तो यस्तो थियो है भन्नेमा याद दिलाउनुपर्छ कि यस्तो यस्तो, अब उहाँहरूलाई त के याद दिनु पऱ्यो होइन, एउटा लेजेन्ड हुन्छ उहाँहरू, त्यस्तो चाहिँ छ अहिले चाहिँ गाह्रो छ। सुनेका थियौँ तपाईँ कामको सिलसिलामा बाहिर मलेसिया पनि जानुभएको अरे, सम्झौँ न एकछिन त्यो पल कस्तो थियो, अहिलेको विजयपुन र पहिला त्यो मलेसिया गएको विजयपुनमा? म मलेसिया गएको थिएँ आजभन्दा 10 वर्ष अगाडि, अब पढ्दा पढ्दै अब म कति 11 पढ्थेँ कि सायद 11 कि 11 पढ्थेँ होला, पढ्दा पढ्दै अब मलेसिया काम गर्न एज अ कामदार गएको थिएँ होइन, हाम्रो भ्याकुमको भ्याकुम हुन्छ नि जुन सफा गर्ने यसो रुमसुम सफा गर्ने भ्याकुमको फिल्टर बन्थ्यो हाम्रोमा, चाहिँ त्यहाँ चाहिँ फिल्टर बनाउनु पर्थ्यो हामीले, 3 वर्षको भिजा थियो, कति सायद 700 कि 800 बेसिक स्यालेरी थियो हामी त्यतिखेर, अब दुःख पाएँ अर्काको देशमा, दुःख गऱ्यो मलेसियामा गएर काम गऱ्यो अनि अब त्यही ठाउँमा अस्ति गएर प्रोग्राम गरेर आइयो। कस्तो महसुस हुँदो रहेछ त्यही ठाउँमा काम गर्न जाँदा र त्यही ठाउँमा फेरि अब प्रोग्रामको लागि छुट्टै जाँदा? एकदमै मलाई आयोजकले फोन गर्नुभयो एक्चुली, अनि आयोजकले फोन गरे अब बिजी छ हजुरको यस्तो डेट के छ सर, यो डेटमा हामी मलेसियामा प्रोग्राम गर्दैथ्यौँ, म यति खुसी भयो नि त्यतिखेर कि सायद त्यति खुसी थिएन होला, ए हुन्छ नि दाइ कहिले यो प्रोग्राम के हो होला भनौँ न, यति अगस्तमा यति के अरे उसमा डेटमा हुन्छ प्रोग्राम भन्नुभयो, ए हुन्छ दाइ ल ओके ओके गरौँ भने, अनि यहाँबाट मलेसिया गयो प्रोग्रामको दिनमा, प्रोग्राम पेनाङ भन्ने ठाउँमा प्रोग्राम थियो, प्रोग्राम सकेर अनि मैले आयोजकलाई मैले के भने चाहिँ दाइ प्लिज मलाई चाहिँ म पहिला बसेको ठाउँमा मलाई लगिदिनु न भनेर, त्यो ठाउँदेखि चाहिँ मैले काम गरेको ठाउँ चाहिँ सायद यहाँदेखि धनगढीका जति मेबी दाङैका जति टाढा हो कि, राति गए बिहान पुग्ने बिहान गए राति पुग्ने त्यति टाढा हो कि, त्यो दाई आयोजक दाईहरूले मलाई फ्लाइट टिकट काटिदिएर त्यो ठाउँमा लगेर म बसेको होस्टेल म त्यही होस्टेलमा बसेको थिएँ नि भनेर यसो होस्टेल हेरेर, अनि होस्टेल पनि चेन्ज भइसकेको रहेछ 10 वर्षपछि त धेरै चेन्ज हुन्छ नि होइन, अनि त्यो होस्टेल हेरेर अनि पछि एकछिन हल्का अलिअलि आँसु पनि झऱ्यो हेर्दाखेरि यस्तो यही ठाउँमा यसरी सामान त्यो खाना बुङ्गुसमा हालेर खाना लगेर जानु पर्थ्यो कि, कम्पनीको गाडी आउँथ्यो ठ्याङ्क कम्पनी गाडीमा बस्यो अनि बसेर सर र कम्पनीले गाडीले कम्पनी लग्थ्यो, कम्पनीमा लगेपछि आफ्नो लकर हुन्थ्यो, लकर खोल्यो खाना राख्यो सर्टो भित्र गयो काम गर्न, काम गरे गऱ्यो ठ्याक्कै खाना घन्टामा आयो खाना खायो बस, त्यस्तो जिन्दगी बिताएको थिएँ मैले मलेसियामा। ओके, पुरानो कुराहरूको काम होइन, तपाईँको चाहिँ मोडलिङ क्षेत्रमा आउनु अगाडि ब्रेकअप भएको अरे, ब्रेकअपबाट चाहिँ तपाईँले केही कुराहरू सिकेर यति अगाडिसम्म सफलता पाउनुभयो भन्ने कुरा नि सुनेको थिएँ? सिकेर त होइन, ठ्याक्कै त्यो ब्रेकअप भइसकेपछि त्यो मनका पीडाहरू बाहिर निस्केका हुन् कि। ओके, त्यो पल सम्झौँ होइन, उहाँलाई सम्झिनु पर्दा तपाईँ कसरी सम्झिनुहुन्छ? कसरी सम्झिनु, एकदम मनदेखि सम्झिन्छु, राम्रो राम्रो लागेर सम्झिन्छु, राम्रो लागेर सम्झिन्छ, धन्यवाद दिनुहुन्छ कि नै? त्यो धन्यवाद त म सधैँ नै दिइरहन्छु, अब त्यति बेलामा चाहिँ अलि नराम्रै लाग्थ्यो होइन, नराम्रो लागिसकेपछि अब किन त्यस्तो भएको होला भन्ने लाग्थ्यो, अब अहिले सोच्दाखेरि चाहिँ ठिकै पनि हो कि उहाँले अब के सोचेर मलाई छोड्नु भएको हो कि होइन, के सोचेर टाढा भएको हो कि, मेरो पनि राम्रो लागि सोचेर टाढा हुनुभएको हो कि भन्ने जस्तो लाग्छ अहिले चाहिँ मलाई। त्यो ब्रेकअप पछाडि कहिले भेट भएको छ कि छैन हजुरहरूको? त्यसपछि त भएको छैन कि छैन, बोलचाल बोलचाल पनि भएन, बोलचाल पनि भएको छैन। ओके, केही भन्न चाहनुहुन्छ? एकदमै अब के भन्ने, जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला होइन,
आफ्नो वैवाहिक जीवन जस्तो चलिरहेको छ त्योभन्दा पनि अझै राम्रो गराउनु होला, त्यही नै भन्न चाहन्छु होइन। आफ्नो केयर गर्नु होला, स्वास्थ्यको खेल गर्नु होला। उहाँको बे भइसक्यो, बे भइसक्यो। ओके, अब हामीले विजय पुनको चाहिँ कहिले बे भएको देख्न पाउँछौँ? मेरो बे चाहिँ अब ठ्याक्कै अब अर्को जुनीमा ठ्याक्कै हुन्छ मेरो बिहा। यही जुनीमा? यो जुनीमा हुँदैन मेरो बिहा। अब हामीले नै विजय पुनले त बे गर्नुभयो अरे भनेको सुन्न पाउँछौँ जस्तो लाग्छ छिट्टै है। त्यो सुन्न पाउनुभयो भने त राम्रो हो, तर हुँदैन। ओके, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ होइन। हाम्रो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यति छोटो समयमा धेरै माया दिनुभएको छ, धेरै साथ सपोर्ट दिनुभएको छ, यो साथ सपोर्ट सदैव रहिरहोस्। तपाईँहरूको माया, तपाईँहरूको सपोर्टलाई आत्मसात गर्दै अगाडि बढ्नेछु। र म सधैँ भन्ने गर्छु कि स्वास्थ्य एकदमै इम्पोर्टेन्ट हो, त्यही भएर आफ्नो स्वास्थ्यको चाहिँ केयर गर्नु होला, आफूहरू तपाईँहरू चाहिँ राम्रोसँग भन्नु होला। यस्तो व्यस्तताको बावजुद हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै धेरै सफलता प्राप्त होस् हाम्रो तर्फबाट तपाईँलाई शुभकामना। आजको लागि भने छुट्टिन्छौँ, एकदमै धन्यवाद। आजको हाम्रो स्पोटलाइट तपाईँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को हप्ता यही समय फेरि पनि भेट्नेछौँ, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।